श्रमिक वर्गमा बसेर चाहिँ आफै भनौ गुजारा गर्न गाह्रो भइरहेको छ बौद्धिक क्षेत्रबाट नेपाली पहिचानलाई एकदम उचित ढंगले इस्टाब्लिश गर्न चाहिँ के गर्नु पर्ला त त्रिभुवन विश्वविद्यालय तपाईं नै अब अहिले यहाँ चुनावमा उठ्न खोजिरहनु भएको छ यो आउँदो संसदीय चुनाव क्षेत्र हिसाबले पनि देश र विविधताको हिसाबले पनि भन्ने मान्यता चाहिँ अमेरिकन सोसाइटीमा छ त्यही भएर हरेक विश्वविद्यालयमा पनि स्कुल कलेजको भाषा बोले पनि तपाईँले एक किसिमले चाहिँ आफ्नो मन भावना तन चाहिँ सबै तपाईँको हुर्केको भाषामै हुन्छ र पश्चिमाहरूको पनि आफ्नै आफ्नै लोकभाका लोक संस्कृति हुन्छ त्यसले उनीहरूको जीवन उनीहरूको पहिचान उनीहरूको अस्तित्वलाई चाहिँ निर्माण गरेको हुन्छ तर अहिले यो पाश्चात्य म्युजिक यो पाश्चात्य भनौँ न यो ग्लोबलाइजेसन मोडर्नाइजेसनसँग चाहिँ अलिकति थोरै चाहिँ अतिक्रमण भएको देख्छु अलिक पछिल्लो पिँढीहरूले पनि हाम्रोमा यस्तो हार्डको राजनीति भयो कि राजनीति राजनीतिका लागि पोलिटिक्स फर द सेक अफ पोलिटिक्स भयो राजनीति चाहिँ मान्छेको मानवीय संवेदनासँग मानवीयतासँग जोडिएन हाम्रो राजनीति नमस्कार म गङ्गा प्रसाद भेटवाल काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी पेसाले कानुन व्यवसाय अधिवक्ता र त्रिभुवन विश्वविद्यालयबाट मैले नेपाली लोक साहित्य अन्तर्गत रही दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु आगामी मङ्सिर 4 गते आउँदै गरेको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 सङ्घीय संसदको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित भइरहेको छु हामीले भाद्र महिनाको प्रारम्भदेखि यो 10 क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी सोको अवलोकन गरी ती विषयवस्तुको प्रस्तुति हजुरहरूको सामु राखिसकेका छौँ सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ यसै गरी असोज महिनाको प्रारम्भदेखि असोज 15 गतेसम्म यो 10 क्षेत्रभित्र सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ समाजलाई कसरी जागृत गर्न सकिन्छ नेपाली लोक संस्कृतिलाई कसरी समृद्ध गर्न सकिन्छ यही लोक संस्कृतिको जगमा टेकेर विकास र निर्माणतर्फ नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा जोरदार रूपमा उठाउँदै हजुरहरू माझमा आइरहेका छौँ हामीले आउने आम निर्वाचनमा स्वतन्त्रहरूको साझा सञ्जालको तर्फबाट स्वतन्त्र राजनैतिक शक्ति नेपालको तर्फबाट आमा चुनाव चिन्ह लिएर हजुरहरूको माझमा आइरहेका छौँ आमा चिन्हमा मतदान गरी मङ्सिर 4 गते यहाँहरूले विजय गराइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरू समक्ष आइरहेका छौँ सामाजिक जागरण अभियान अन्तर्गत आज भने हामी डाक्टर तुलसी आचार्यसँग विशेष वार्तालाप सम्वाद गरेका छौँ डाक्टर तुलसी आचार्यले यही त्रिभुवन विश्वविद्यालयबाट मास्टर तहसम्मको अध्ययन पुरा गरी अमेरिकामा गए अमेरिकाबाट उहाँले विद्यावारिधि पिएचडी सम्पन्न गर्नुभएको छ डाक्टर तुलसी आचार्यसँग हामीले नेपाली लोक संस्कृतिलाई नेपाली कला साहित्यलाई विश्वमा कसरी स्थापित गर्न सकिन्छ भन्ने सम्बन्धमा रहेर विशेष चर्चा गरेका छौँ यहाँहरूले यो चर्चा अन्तिम समयसम्म सुनि साथ दिन सक्नुहुनेछ र आउँदै गरेको विजया दशमी शुभ दीपावली नेपाल सम्वत र छठ लगायतका चाडहरूले यहाँहरूको जीवन सुखी र समृद्ध बनाओस् भन्ने कामनासहित मङ्गलमय जीवनको कामना गर्दै सम्पूर्ण चाडबाडको सम्पूर्ण देशवासी नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु यो संवादलाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला नमस्कार अब भने डाक्टर तुलसी आचार्यसँगको संवाद आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश तुलसीजी नमस्कार हजुर नमस्ते धेरै समयपछि भेट भयो यो बिचमा अब के गर्दै हुनुहुन्छ गर्दा त्यही होइन खासै त्यस्तै लेख पढै हो लेख रचना कृतिमा काम गर्छु पढ्ने पढाउने अध्यापन त्यस्तै पनि चलिरहेको छ यसै गरी बिताउँदै हुनुहुन्छ लेख पढ अध्ययन अध्यापन होइन यो डकुमेन्ट्री अथवा यो संवाद चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि हेर्नुहुन्छ हजुरकै मुखबाट आफ्नो परिचय अलिकति राखिदिनुहोस् न हजुर म चाहिँ तुलसी आचार्य अब म पढ्ने लेख्ने पढाउने काम गर्छु म अमेरिकाको एउटा विश्वविद्यालयमा पढाउँछु अनि म पुस्तकहरू पनि कहिलेकाहीँ फाटाफुट्टै लेखेको छु उपन्यासहरू लेख्छु मोचन भर्खरै आएको छ यति नै हो लेख्ने पढ्नेमै समय बिताएको छ अमेरिकाको युनिभर्सिटीमा पढाउँछु भनेर भन्नुभयो कुन विषय पढाउनुहुन्छ त्यहाँ मैले पढाउने पनि चाहिँ राइटिङसँग सम्बन्धित नै हो प्रोफेसनल राइटिङ भन्ने छ त्यसमा चाहिँ बिजनेस राइटिङ टेक्निकल राइटिङ र क्रिएटिभ राइटिङसँग सम्बन्धित कोर्सहरू पढाउने गर्छु
डॉक्टर तुलसी आचार्य भनेर भन्नुभयो अलिकति यहाँको शैक्षिक ब्याकग्राउन्ड कहाँ कहाँबाट पढ्नुभयो यही त्रिभुवन विश्वविद्यालयबाटै हामी सँगै जस्तो पढ्यौँ पढ्न त होइन हो त मैले मेरो मास्टर डिग्री त त्रिभुवन विश्वविद्यालय तपाईँ नै अब अहिले यहाँ चुनावमा उठ्न खोजिरहनु भएको छ यो आउँदो संसदीय चुनाव क्षेत्र नम्बर 10 होइन काठमाडौँ त्यो भएकोले गर्दाखेरि त्यही नै हो हामी पढेको त त्यस पछाडि म युएस गएँ त्यहाँ चाहिँ अरू दुई तिनवटा मास्टर डिग्री क्रिएटिभ राइटिङ यता जेन्डर स्टडिज वुमेन स्टडिज प्रोफेसनल राइटिङमा गरेँ अनि चाहिँ मेरो पिएचडी चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा हो काठमाडौँबाट अमेरिका गएर पढ्न र यसरी इस्टाब्लिस हुन कतिको स्ट्रगल गर्नुपर्छ रहेछ त्यो पनि अलिकति राख्दैन होइन स्ट्रगल त धेरै नै गर्नुपर्छ अब यो सजिलो चाहिँ छैन किनभने हामीले आफ्नो देश आफ्नो भूगोल आफ्नो संस्कृति आफ्नो माटो छोडेर अर्को देशमा गइसके पछाडि त्यहाँको कल्चर नै फरक हुन्छ एउटा त कल्चरल सकको कुरा आउँछ संस्कृतिसँग फरक संस्कृतिबाट एउटासँग फरक संस्कृतिमा जाँदाखेरिको च्यालेन्जेसहरू चुनौतीहरू गर्नुपर्ने सामनाहरू धेरै नै पनि हुन्छ अनि त्यो सँगसँगै हाम्रो चाहिँ अब फाइनेन्सका कुरा अर्थका कुराहरू पनि जोडिएर आउँछन् अनि त्यहाँको पढाइ शिक्षा प्रणाली त्यहाँको पद्धति हरेक किसिमले चाहिँ फरक किसिम नै हुन्छ हामीले हामी नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त्यो हिसाबले चाहिँ चुनौती सामना सङ्घर्ष त जरुर गर्नैपर्छ अझ विद्यार्थी भएर पढ्न जाँदाखेरि भनेको त झन् झन् धेरै बढी चुनौती र सङ्घर्ष नै हुन्छ एउटा नेपाली मूलको प्रोफेसर र लेखकलाई अमेरिकामा स्ट्रगल गर्न कतिको सजिलो गाह्रो के छ त्यो पनि राखिदिनुहोस् यस्तो हो अब सुरुमा त तपाईँ नेपालमा प्रोफेसर हुनुहोस् या लेखक हुनुहोस् अमेरिकाको कन्टेक्स्टमा सुरुमै पहिलोचोटि जाने बित्तिकै तपाईँ त्यहाँ अमेरिकाको कन्टेक्स्टमा त तपाईँ केही नै हो एउटा साधारण मान्छेको इन्ट्री नै हो तपाईँ नेपाल अमेरिकामै चाहिँ इस्टाब्लिस भइसक्नुभयो भने चाहिँ त्यो अर्को बाटो भयो जस्तो म चाहिँ अमेरिकामा जानुभन्दा अगाडि यहाँ म पढाउँथेँ नि प्रोफेसन थिएँ कलेजमा पढाउँथेँ तर चाहिँ मैले मास्टर डिग्री पनि सकेको थिएँ तर म त्यहाँ गएपछि एउटा समुद्रभित्र एउटा थोपा जस्तो म मेरो त्यहाँ डिग्रीको पनि कुनै भ्यालु थिएन किन मैले त्यहाँ मेरो युएसको एउटा डिग्रीको सर्टिफिकेट मसँग नहुन्जेलसम्मको लागि त्यो भएकोले गर्दाखेरि मैले साधारण रूपले म आफैले पनि सङ्घर्ष गरेँ त्यहाँकै चाहिँ स्टोरहरूमा काम गरेर अध्ययन गरेँ पढेँ तर पछि जब मैले पढाइ सकिसके पछाडि चाहिँ त्यो एउटा सङ्घर्षकै विषय हो सङ्घर्ष गर्दै पढ्यो र पढाइ सकिसके पछाडि अब अहिले म चाहिँ अध्यापन गराउँछु र अध्यापन गराइसके पछाडि अलिक जीवन अलिक सहजै छ किन भन्दाखेरि म हरेक हिसाबले फाइनेन्सियलको हिसाबले पनि म त्यहाँ इस्टाब्लिस भएको हिसाबले पनि पढिसके पछाडि तर पनि अब त्यहाँ अमेरिकामै इस्टाब्लिस भएर एज अ राइटर एज अ प्रोफेसर राइटरको रूपमा इस्टाब्लिस हुनु चाहिँ अलिकति टफ कुरै हो किनभने म चाहिँ नेपाली भाषा हो जन्मेर नेपाली भाषा आमाको काखमा सिकेर त्यही भाषा बोल्दै आएको मान्छेलाई चाहिँ अङ्ग्रेजी बोलिने देशमा जहाँ चाहिँ नेटिभ स्पिकिङ ल्याङ्ग्वेज भनेको चाहिँ इङ्ग्लिसकोमा चाहिँ इस्टाब्लिस हुनको चाहिँ लागि टफ हुन्छ त्यो मेरो मदर टङ होइन र त्यो हिसाबले चाहिँ जे स्टिल चाहिँ स्ट्रगलिङ नै कुरा हो एकदम सङ्घर्षमा नै हुन्छ अमेरिकामा बसेर अमेरिकाको विद्यार्थीहरूलाई नै पढाइराख्दाखेरि चाहिँ नेपाली मन एकदमै होइन भावनात्मक रूपले त हामी भनौँ न जुन सुकै देशमा जाउँ जुनसुकै भाषामा हामी निपुणता हासिल गरौँ आमाको काखमा सिकेको भाषाले जुन हिसाबले हृदय छोएको हुन्छ जुन हिसाबले आमाको को काखमा सिकेको भाषाप्रतिको मोह लगाव हुन्छ भावनात्मक हिसाबले हरेक हिसाबले त्यसलाई त बिर्सन सक्ने कुनै भूगोल पनि हुँदैन कुनै भाषा पनि हुँदैन त्यो भएकोले गर्दाखेरि मैले अङ्ग्रेजीमा पढाइरहँदाखेरि पनि एक किसिमको त्यो चाहिँ मैले चाहिँ अनुवादै गरिराखेको महसुस हुन्छ मलाई कि त्यो पाठकले इङ्ग्लिस बोल्ने पाठकले होइन इङ्ग्लिस स्पिकिङ अडियन्सले कसरी बोल्यो भने बुझ्दो होला भन्ने खालको थिङ्किङ प्रोसेसबाटै म गाइड भएर उनीहरूलाई पढाइराखेको हुन्छु कि म अङ्ग्रेजीमै बोले पनि एक किसिमको त्यो मेरो चाहिँ अनुवाद ट्रान्सलेसन भइरहेको हुन्छ भनेपछि त्यति ठुलो चाहिँ देन हुन्छ आफू जन्मेको हुर्केको भाषाको कि त्यसले यति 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 डिपली तपाईँको भनौँ न कोस कोसमा चाहिँ पुगेको हुन्छ कि तपाईँ जुनसुकै देशमा गए पनि जुनसुकै भाषा बोले पनि तपाईँले एक किसिमले चाहिँ आफ्नो मन भावना तन चाहिँ सबै तपाईँको हुर्केको भाषामै हुन्छ र तपाईँले एक किसिमको अनुवादै गरिराखेको हुनुहुन्छ हरेक चोटि अमेरिकाको समाज त अत्यन्त ठुलो समाज छ त्यहाँ त्यो समाजले नेपाललाई र नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के पाउनु भएको छ यहाँले अब यस्तो हो उनीहरू केही एउटा त्यहाँ पनि सोसाइटीको पनि फरक फरक खालको समाज छ तर अब अहिले त मोडर्नाइजेसन ग्लोबलाइजेसन सँगसँगै यो जुन तरिकाको चाहिँ समाज अलिकति मोडर्नाइज हुँदैछ त्यो हिसाबले चाहिँ मल्टिकल्चरलिजमलाई चाहिँ जोड दिनुपर्छ होइन अलिकति बहुसांस्कृतिक भनौँ न
मानिसहरुको भेला होस् मानिसहरु गठबन्धन होस् एउटा देशमा जति बढी विभिन्न संस्कृति र परिवेशबाट मान्छेहरु आउँछन् यो भूगोलमा त्यति बढी चाहिँ भनौं न इन्ट्रिचिङ हुन्छ त्यति बढी चाहिँ अलिकति त्यो रिच हुन्छ कल्चरलको हिसाबले संस्कृतिको हिसाबले पनि देश र विविधताको हिसाबले पनि भन्ने मान्यता चाहिँ अमेरिकन सोसाइटीमा छ त्यही भएर हरेक विश्वविद्यालयमा पनि स्कुल कलेजहरुमा पनि यो डाइभर्सिटी कल्चरल डाइभर्सिटीलाई चाहिँ महत्त्व दिइन्छ र त्यो हिसाबले चाहिँ विभिन्न देशबाट आएका मान्छेहरुप्रतिको बुझाइ र सम्मान चाहिँ धेरै नै छ अब केही हदमा खसम अलिकति ट्रेडिसनल कन्जर्भेटिभ सोसाइटी नै नभएको होइन त्यो कन्जर्भेटिभ सोसाइटीले चाहिँ यो देश हाम्रै मात्र भूगोल हो भन्ने खालको पनि चाहिँ त्यहाँ हामी देख्छौँ जसले गर्दा केही कन्फ्लिक्टहरू पनि ल्याएको हुन्छ कहिलेकाहीँ हामीले चाहिँ सोसल मिडियामा पनि त्यो कुराहरू देख्छौँ तर जेनरली चाहिँ अलिकति एकाडेमिक स्ट्याटसमा हेर्ने हो भने अथवा अलिकति बौद्धिक वर्गलाई हेर्ने भने उनीहरूले कल्चरल मल्टिकल्चरलिजमलाई चाहिँ प्रसिद्ध दिइरहेका हुन्छन् कि देशभित्र चाहिँ जति सक्दो बढी भाषा भयो जति सक्दो बढी चाहिँ विभिन्न आस्थाका मान्छे भए जति बढी डिफ्रेन्ट संस्कृतिबाट आएका फरक भूगोल संस्कृतिबाट आएका मान्छे भए त्यति चाहिँ त्यो देशको लागि राम्रो हो देशको उन्नतिको लागि राम्रो हो आर्थिक हिसाबले पनि अनि अरू सांस्कृतिक हिसाबले पनि भनेर चाहिँ त्यो तरिकाको जोड र इम्फेसिस चाहिँ जतिसक्दो बढ्यो भनेर दिइराखेकै हुन्छ हरेक कलेजले तुलसीजी नेपाली लोक संस्कृति नेपालका साहित्य यहाँको चाहिँ जुन सम्पत्ति छ नि हाम्रो पहिचान पुरानो सम्पत्ति यसलाई विश्वमा अझ मजबुत ढङ्गले पेस गर्न एउटा बौद्धिक क्षेत्रबाट हामीले के कस्तो अभ्यास गर्नु पर्ला कतिपय हाम्रा साथीहरू त श्रमिक वर्गमा बसेर चाहिँ आफै भनौँ गुजारा गर्न गाह्रो भइरहेको छ बौद्धिक क्षेत्रबाट नेपाली पहिचानलाई एकदम उचित सबभन्दा महत्त्वपूर्ण कुरा त राम्रो प्रश्न पनि हो सबभन्दा महत्त्वपूर्ण कुरा त भाषा र साहित्यको महत्त्व नेपाली समाजमा कतिको छ र यसले चाहिँ बाहिरतिर मान्यता पाउनुपर्छ या पर्दैन अथवा यसको चाहिँ मानव विकासमा अथवा चाहिँ समाज सामाजिक विकासमा भाषा र साहित्यको महत्त्व कति हुन्छ भन्ने कुरा को बुझाइ हुनुपऱ्यो सबभन्दा महत्त्वपूर्ण कुरा जबसम्म त्यो बुझाइ हुँदैन तबसम्म नेपाली भाषा र साहित्य नेपाली भाषा भन्नाले यहाँ मैले नेपाली मात्र भाषा नेपालमा बोलिने सबै भाषालाई मैले इङ्कित गरिराखेको छु होइन राई लिम्बू मगर नेवार होइन यी सबै जनजातिका भाषाहरू जनजीविकाका बोलीहरू भाषाहरू यिनीहरूको उत्थानको लागि चाहिँ भाषाको महत्त्व मानवीय जीवनमा के छ र अझ भन्यो भने सभ्यतासँग कसरी जोडिन्छ भन्ने कुराको चाहिँ ज्ञान हुनु पर्यो त्यो भइदियो भने मान्छेले अलिकति महसुस गर्छन् कि यो भाषालाई चाहिँ के भन्छ यो मर्रबाट जोगिने अथवा त्यसलाई त्यसको उत्थानमा लाग्ने चाहिँ माया मान्छेको बानीको विकास हुन्छ त्यो सँगसँगै के पनि हुनुपर्छ भने हामीले लेखिने कृतिहरू जति पनि कृतिहरू हुन्छन् होइन राम्रा राम्रा साहित्यहरू छन् ती साहित्यहरू चाहिँ जतिसक्दो सबै भाषाहरूमा चाहिँ अनुवाद पनि गरिनुपर्छ भन्ने लाग्छ कि नेपालीको अङ्ग्रेजीमा मात्र होइन अङ्ग्रेजीको नेपालीमा मात्र होइन कि नेपाली भाषालाई विभिन्न भाषामा चाइनिज नेवारी सबै भाषामा चाहिँ जतिसक्दो बढी भाषामा भनौँ न चाहिँ अनुवाद गरिनुपर्छ र त्यसको लागि सरकारले पनि पहल गर्नुपर्छ भोलि त्यो ठाउँबाट चुनावमा उठेका मान्छेले जितेर भोलि संसदमा गएर भोलि एउटा मन्त्रालयमा पुगे भनेदेखि भोलि नेपाली भाषा र साहित्यको देन के रहन्छ भन्ने कुराको चाहिँ जिम्मा लिन सक्ने खालको मान्छे चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ समयले त्यस्तो उब्जाउनु पनि पर्छ हो त्यो हुनुपर्छ यदि त्यस्तो भइदिएको खण्डमा चाहिँ अहिले चाहिँ नेपाली भाषा साहित्य राम्रो हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय समाज साहित्य समाजहरू पनि गठन गरिएका छन् तर उनीहरू कहिलेकाहीँ चाहिँ पोलिटिसाइज भएको अलिक ध्रुवीकरण भएको राजनीतिकरण गरिएको पनि देखेको छ जसले गर्दाखेरि जति उत्थान हुनुपर्ने त हुन सकेको छैन जस्तो भनौँ न अब इन्टरनेसनल आइएनएलएसकै कुरा गरौँ इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटी भयो अथवा एनआरएन एक होइन यो चाहिँ नन रेजिडेन्ट नेपालीहरू भए यिनीहरूसँग चाहिँ सहकार्य गरेर नेपाली भाषा नेवारी भाषा जति पनि भाषा बोलिने भाषाहरू छन् तिनीहरूको उत्थानको लागि के पहल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्ने हो एउटा छुट्टै बढी बनाउने हो भने चाहिँ अवश्य पनि भाषा र संस्कृतिको चाहिँ सम्मान जगेर्न हुन्छ र भोलि यस्तो भइदियो भने देश विदेश अहिले त नेपालीहरू विश्वभरि छरिएर रहेका छन् र त्यस्ता नेपालीहरूले चाहिँ यसरी भाषालाई उत्थान गर्ने अनुवाद गर्ने हो भने चाहिँ विश्व बजारमा सजिलै पुग्न सक्छ र यति त्यति त्यस्तो भइदियो भने भोलि चाहिँ देश विदेशबाट नेपाली भाषा र साहित्यको बारेमा अनुसन्धान गर्ने रिसर्च गर्ने मान्छेहरूको चाहिँ लर्को लागेर भोलि नेपालमा आउँछन् जसले गर्दा चाहिँ टुरिज्मको मात्र डेभलप होइन कि हाम्रो नेपाली भाषा र साहित्यको पनि ठुलो विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ यहाँले अमेरिकाको युनिभर्सिटीमा पढाइराख्दा त्यहाँका विद्यार्थी र नेपालका युनिभर्सिटीका विद्यार्थीहरूको बिचमा इन्टरेक्सन विभिन्न समयमा गर्न सकिने सम्भावनाहरू चाहिँ कतिको रहन्छ त्यो सम्भावना रहन सक्छ सम्भावना दुई किसिमले रहन सक्छ एउटा त फिजिकल्ली नै विद्यार्थीहरूलाई एक्सचेन्ज गरेर होइन यहाँको कल्चर भूगोल कस्तो छ त्यसको बारेमा देखाएर होइन र यहाँका विद्यार्थीहरूलाई उतातिर लगेर त्यो गर्न सकिन्छ र यो फेरि यो अलिकति त्यति सहज नहुन सक्छ तर
यो नभए पनि के चाहिँ गर्न सकिन्छ भने नेपालमै नेपालमा जन्मेर हुर्केर बाहिर गएर उहीँ पढाइसकेर उहीँ अध्यापन गराउने जति पनि नेपाली प्रोफेसर नेपाली इङ्ग्लिस प्रोफेसरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको कन्टेन्टहरू आफ्नो कोर्समा राखिदिन सक्नुहुन्छ जसले गर्दा उनीहरूले नेपालको कल्चर भाषा संस्कृति सबै कुरा बुझ्न सकुन् सिक्न सकुन् होइन जस्तो नेपालीहरूले नै लेखेको साहित्य कल्चरहरूलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेका छ भने त्यस्ता टेक्स्टहरूलाई चाहिँ कोर्समा राख्न सकिन्छ जस्तो म आफैले पनि विद्यार्थीहरूलाई क्रिएटिभ राइटिङका केही कोर्सहरू पढाउँदाखेरि एक दुईवटा टेक्स्टहरू जुन नेपाली इङ्ग्लिसलाई राइटरहरूले लेखेका छन् जसले गर्दाखेरि नेपालको भूगोल र संस्कृति बुझ्न मद्दत गर्छ होइन त्यस्ता कृतिहरूका केही एक्जर्टहरू केही सानो सानो जस्तो मञ्जुश्री थापाका अथवा भनौँ सम्राट उपाध्यायले नै लेखेका नेपालको कन्टेक्स्टमा लेखेका लेखहरूलाई चाहिँ मैले एउटा कन्टेन्टको रूपमा चाहिँ मेरै कोर्समा पनि मैले राखेको छु जसले गर्दा नेटिभ इङ्ग्लिस स्टुडेन्ट्सहरूले चाहिँ अमेरिकन स्टुडेन्ट्सहरूले चाहिँ नेपालको भूगोललाई चिन्न सकुन् कल्चरलाई चिन्न सकुन् त्यस्तो काम पनि जतिसक्दो बढी चाहिँ हामी अध्यापन गराउनेहरूले गर्यौँ भने पनि भूगोललाई चिनाउन सजिलो हुन्छ जस्तो लाग्छ मलाई तुलसी सर कुराकानी के गरियो होइन यहाँको बुझाइमा नेपालको लोक संस्कृति के हो अमेरिकाको लोक संस्कृति के हो सठिकमा राख्दै अनि नेपाली लोक संस्कृति बचाउन अब नयाँ पुस्ताले के गर्नुपर्छ त्यो केही विचार एकदमै लोक संस्कृति त हाम्रो जीवनको अस्तित्व र पहिचान हो म चाहिँ त्यसलाई त्यसरी नै बुझ्छु होइन तपाईँकोले खेलेको माटो हावा पानी रहन सहन संस्कृति परम्परा सबै कुराहरू झल्किने भनेकै हाम्रो लोक संस्कृति लोकभाका यी कुराहरू हुन् र अहिले चाहिँ यो पश्चिमा पश्चिमाहरूको पनि आफ्नै आफ्नै लोकभाका लोक संस्कृति हुन्छ त्यसले उनीहरूको जीवन उनीहरूको पहिचान उनीहरूको अस्तित्वलाई त्यहीँ निर्माण गरेको हुन्छ तर अहिले यो पाश्चात्य म्युजिक यो पाश्चात्य भनौँ न यो ग्लोबलाइजेसन मोडर्नाइजेसनसँग चाहिँ अलिकति थोरै चाहिँ अतिक्रमण भएको देख्छु अलि पछिल्लो पिँढीहरूले पनि चाहिँ भनौँ न आफ्नो एउटा लोकभाका लोक संस्कृतिमा चाहिँ फरक किसिमको पहिचान फरक किसिमको चाहिँ झुकाव भएकोले गर्दाखेरि बिस्तारै हराउँदै जाने हो कि भन्ने लाग्छ र त्यो हराउँदै जानु भनेको चाहिँ नेपालको राष्ट्रियता नेपालको पहिचान अनि नेपालीको एउटा अस्तित्व आइडेन्टिटी चाहिँ बिस्तारै गुम्दै जानु हो र भोलि चाहिँ नामेटै भएर जानु हो भन्ने चाहिँ मलाई लाग्छ त्यो भएकोले गर्दाखेरि अबको यङ पिँढीले चाहिँ भनौँ न यस्तै पप ऱ्याप म्युजिक आउँदाखेरि पनि त्यसभित्र चाहिँ लोकभाकाका सङ्गीतहरू लोकभाकाका चाहिँ भनौँ न भावहरूलाई चाहिँ मिसाएर हालिदिएर नै हो भनेदेखि किसिमको नौलो किसिमले चाहिँ विषयवस्तुलाई पस्किन पनि सकिन्छ र चाहिँ तिनीहरूको महत्त्व जस्तो आजभोलि विभिन्न चाहिँ सङ्गीतकै कुरा गर्ने हो भने पनि लोकभाकाका सङ्गीतहरू इन्स्ट्रुमेन्टहरू चाहिँ हराउँदै गएका छन् यिनीहरूको महत्त्वलाई बुझेर त्यस्ता कुराहरूलाई चाहिँ बाहिर ल्याउन सक्ने खालको चाहिँ यङ जेनेरेसनले यङ पिँढीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यसमा चाहिँ अब तपाईँ हामी सबैको चाहिँ ठुलो भूमिका पनि छ एकदम जिम्मेवारी पनि छ भन्छु म किनभने यसलाई मार्गदर्शन गर्ने देखाउने लोकभाकाको महत्त्व मानवीय जीवनमा के छ मानवीय अस्तित्व र पहिचानमा के छ होइन भोलि हराएर गयो भने हाम्रो अस्तित्व कसरी नामेट हुन्छ भन्ने कुरालाई बुझाउने बुझिदिने यसका बारेमा बहस गर्ने छलफल गर्ने वर्कसपहरू चलाउने र इन्टरनेसनली रूपमै पनि यस्ता खालका कुराहरूलाई बाहिर लगेर चाहिँ वर्कसपहरू गराउने हो भनेदेखि चाहिँ गराउनु चाहिँ आवश्यक छ र त्यो चाहिँ तपाईँ हाम्रो नै जिम्मेवारी हो भन्ने चाहिँ मलाई लाग्छ यो लेखनीको विधामा उपन्यास लेख्दाखेरि तुलसी सरले नेपाली र अङ्ग्रेजी दुइटै भाषाबाट लेखेको पाइन्छ होइन नेपाली लेखकहरूलाई जसले अङ्ग्रेजीमा लेख्नुहुन्छ अमेरिकन नेटिभहरूले चाहिँ कुन ढङ्गले लिने गरेको पाइन्छ त्यो यस्तो उनीहरूले चाहिँ नेपाली वास्तवमा भन्यो भने आजभोलि त इन्टरनेसनल रिडर्स जस्तो नेटिभ इङ्ग्लिस स्पिकिङ रिडर्स पाठकहरूले अडियन्सहरूले चाहिँ आफ्नै कल्चर आफ्नै माटोमा का बारेमा लेखेका त्यही नेटिभ स्पिकरद्वारा लेखेका भन्दा पनि बाहिरी भूगोलबाट लेखेका कृतिहरू कस्ता छन् त्यहाँको संस्कृति कस्तो छ त्यहाँको भाषा कस्तो छ त्यहाँको आइडेन्टिटी पहिचानलाई कसरी उनीहरूले चाहिँ बाहिर ल्याएका छन् भन्ने बारेमा बुझ्न एकदमै इच्छुक र चाहिँ एकदमै इन्ट्रेस्टेड देखिन्छन् होइन मेरो बुझाइमा किन भन्दाखेरि आजभोलि हेर्नु भनेदेखि चाहिँ विभिन्न इन्टरनेसनल प्राइजेसहरू भने पनि बाहिर लेखेका साहित्यहरूले पाइराखेका छन् अहिले भर्खरै तपाईँको चाहिँ यो अङ्ग्रेजीमा अनुवाद भएको यो चाहिँ के भन्छ यो टुम अफ स्यान्ड भन्ने गीताञ्जलि श्रीको चाहिँ समाधि के भन्ने हिन्दीलाई नेपालीमा अङ्ग्रेजीमा गरेकोले भर्खर इन्टरनेसनल बुकर प्राइज पायो होइन र अहिले चाहिँ यस्तो चाख बढिराखेको छ कि हाम्रा त हाम्रा माटामा लेखेका त लेखेको छ हामीले पढेकै छौँ बुझ्यौँ तर के छ बाहिरको साहित्य के छ बाहिरको भाषा ल्याङ्ग्वेज कल्चर संस्कृति यो बुझ्ने एकदम त्यही भएर हामीले चाहिँ अहिले यस्तो राम्रो ठाउँ समयमा हामी आइरहेका छौँ कि जतिसक्दो यो भाषालाई अगाडि आयो भने चाहिँ हामीले इन्टरनेसनल मार्केट पाउने इन्टरनेसनल अडियन्स पाउने चाहिँ चान्सेसहरू एकदमै ठुलो छ र हामीले चाहिँ उनीहरूको महत्त्वलाई बुझेर यस्ता कुराहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने लाग्छ तुलसी सर अब अलिकति म विषयान्तर गर्न चाहन्छु
यही लोक संस्कृतिको जगमा टेकेर नेपालको विकास र समृद्धि हुनुपर्छ भनेर यो आगामी मङ्सिर 4 गतेको चुनावमा हामीले यो एजेन्डा पनि उठाइरहेका छौँ. यो लोक संस्कृति, लोक सम्पदा र यो पोलिटिक्सको बिचको अलिकति सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त्यो थोरै केही राख्छ. यस्तो राजनीति हाम्रोमा यस्तो हार्डको राजनीति भयो कि राजनीति राजनीतिका लागि, पोलिटिक्स फर द सेक अफ पोलिटिक्स भयो. राजनीति चाहिँ मान्छेको मानवीय संवेदनासँग, मानवीयतासँग जोडिएन हाम्रो राजनीति. राजनीतिमा कन्स्पिरेसी थ्योरीको हाबी भयो, कसरी अर्कोलाई पछार्ने र आफू अगाडि बढ्ने र कसरी भ्रम फैलाउने र सत्यलाई भ्रममा परिणत गर्ने र भ्रमलाई सत्यमा परिणत गर्ने, यो खालको पोलिटिक्सले गर्दा न देशको विकास भयो, न राजनीतिज्ञ राजनीतिज्ञ जस्ता भए, न राम्रो लिडरसिप हुन सक्यो. किन हाम्रो देशको राजनीति भनेको हाम्रै देशको छत्रछायामा हुर्केको कल्चर, यहीँभित्रको भूगोल, यहीँभित्रको सन्दर्भसँग रहेर चाहिँ त्यो खालको पोलिटिक्स हुनुपर्छ. र मैले मानवीय संवेदना अथवा मानवीयताको राजनीति किन भनिरहेको छु भन्दाखेरि, मान्छेको क्वालिटी अफ लाइफ, गुणात्मक जीवनको कुरा भयो, सुखानुभूतिको कुरा भयो, कुन कुराले मान्छेलाई सुख दिइरहेछ. अहिले तपाईँले भाषा र संस्कृतिको कुरा गर्नुभएको छ, यहाँ हजारौँ लाखौँ मान्छेहरू मेरो आफ्नो संस्कृति, आफ्नो पहिचान बिर्सेकोमा, आफ्नो भूगोलका हरेक कुराहरू हराउँदै गएकोमा, माटोका हरेकसँग पहिचान हुने बिम्बात्मक कुराहरू हराउँदै गएकोमा उनीहरू दुःखी छन् होइन. त्यस्ता मान्छेहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ भन्ने बारेको बुझाइ हाम्रो पोलिटिक्सले गर्न सकेन. मान्छेका मानवीय संवेदनाभित्र पसेर उनीहरूका खुसीहरू के हुन्, कसरी हामी उनीहरूलाई गुणात्मक जीवन प्रदान गर्न सक्छौँ भन्ने बारेको पोलिटिक्स भएन. पोलिटिक्स मैले भने जस्तो अर्काको खुट्टा तान्ने र पोलिटिक्स गर्नका लागि पोलिटिक्स मात्र भयो. र अब आउँदो चाहिँ यङ्गर जेनेरेसनले जसले चाहिँ राजनीतिको बागडोर सम्हाल्छु भनेर आउँछ, उसले चाहिँ यस्ता कुराहरू, मानवीयता र मानवीय संवेदनाका कुराहरूलाई राजनीतिसँग जोडेर लिएर जानुपर्छ, न कि कन्स्पिरेसी र षड्यन्त्रकारी कन्स्पिरेसी थ्योरी लगाएर चाहिँ त्यो गर्नु हुँदैन. मेरो मतलब त्यो गर्नुपर्छ. त्यसो गर्न सक्यो भने चाहिँ नेपालको राजनीतिले जनताका आच्छा र आकाङ्क्षाहरूकोलाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ. अब यहाँको बुझाइमा मङ्सिर 4 गते कस्तो लिडर चाहिँ छान्नुपर्छ नेपाली युवाहरूलाई, समग्र नेपाली देशवासीहरूलाई, यहाँको अन्तरात्माले चाहिँ जुन फिलिङ गरेका कुराहरू सम्बोधन गरेर आफ्नो विचार सटिकमा राख्दैन एकदम. अब अबको चुनावमा मलाई जहाँसम्म लाग्छ, अब अहिले यसो हेरिरहँदाखेरि मैले देखि पनि रहेको छु, अहिले जुन चाहिँ अस्ति स्थानीय चुनावमा आएका जुन यङ्गर जेनेरेसनबाट चाहिँ आएका यो बालन भनौँ अथवा हर्क साम्बाङहरूले एउटा राम्रो खालको चाहिँ सङ्केत दिइराखेको मैले देखेको छु कि युवाहरू जुटेर आफै मैदानमा उत्रेर देशको लागि केही गर्नुपर्छ, समाजसँग मिलेर सहकार्य गर्नुपर्छ भन्ने एउटा सन्देश दिएका छन् र उनीहरूले एउटा राम्रो कामको थालनी पनि गरेका छन्. र त्यही हिसाबले चाहिँ अब आउने पिँढीले चाहिँ जनतालाई आश्वासन मात्र दिने होइन कि जुन आश्वासन दियो त्यही अनुसार नै फिट हुने गरी आफै मैदानमा उत्रेर रोल मोडल भएर काम गर्नुपर्छ र त्यो काम गर्न आफू हिचकिचाउनु हुँदैन. नेता भनेको र रोल मोडल भनेको चाहिँ आफै त्यही मैदानमा गएर काम गर्ने हो, न कि अरूलाई लाउने भन्ने खालको चाहिँ सन्देश त्यसले दिएको छ. त्यो भएकोले गर्दाखेरि चाहिँ अबको राजनीति मैले अघि भने जस्तै चाहिँ लिडरसिप राम्रो हुनु पर्यो, भिजन क्लियर हुनु पर्यो र आश्वासन मात्र बाँड्ने होइन, मैदानमै गएर काम गर्नु पर्यो होइन. र जनताका के छन् समस्याहरू, के छन् उनीहरू, के चाहन्छन् भन्ने कुरा जनता समक्षै गएर बुझेर तिनै समस्याहरूलाई सम्बोधन गर्नु पर्यो. ठुलो पिक्चर भन्दा पनि स्थानीय तबरबाट, बटम अपबाट, टप बटमबाट होइन कि बटम अप, बटम टप एप्रोच प्रयोग गरेर त्यो हिसाबले चाहिँ राजनीति हुनुपर्छ. र यदि त्यस्तो भइदियो भनेदेखि देशको मुहार फेरिनलाई धेरै समय लाग्दैन भन्ने लाग्छ. अन्तिममा अझै पनि केही छुटेपुटेका कुरा छन् भने ठिकै छ, चाहिँ केही मलाई मनमा लागेका केही कुराहरू सोध्न दिनुभयो. अब तपाईँ पनि अब अहिलेको चाहिँ यो संसदीय चुनावको लागि तयारी गरिराख्नु भएको छ, भाषा संस्कृतिलाई कसरी उत्थान गर्न सकिन्छ र आफ्ना हराउँदै गएका संस्कृतिलाई कसरी चाहिँ फेरि चाहिँ पुनस्थापना गर्न सकिन्छ भनेर तपाईँ जुन लागि पर्नु भएको छ र त्यही अनुसारको तयारी गर्दै हुनुहुन्छ, मलाई एकदमै खुसी लागेको छ. म एउटा भाषा र साहित्य प्रतिको रुचि राख्ने मान्छे भएकोले गर्दाखेरि मैले यसलाई नजिक पनि हेरिराखेको र अब आउने राजनीति पोलिटिक्सले चाहिँ यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ. मानवीय संवेदनाका कुराहरू जोडिएका हुन्छन् भाषा साहित्यमा र तपाईँले एकदमै राम्रो विषयवस्तुको उठान गर्नुभएको छ र म यसमा धेरै खुसी छु र यस्ता खालका मान्छेहरू पनि पोलिटिक्समा आउनुपर्छ र यस्ता खालका मान्छेहरू आयो भने मात्र देशको भाषा साहित्यको पनि सुधार हुन्छ र त्यसले मानवीय संवेदनलाई पनि सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ र म धेरै खुसी छु. तपाईँलाई शुभकामना पनि धन्यवाद तुलसीजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद. हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद.